ग्रहणको तर्फ यहाँहरूको ध्यान आकर्षण गर्न गइरहेको छु। आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यस माछापुच्छ्रे विद्यालयका अध्यक्ष अभिभावक डाक्टर विनोद प्रसाद यादवज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सर। अभिभावक माझ राखिदिनु हुन उहाँलाई मञ्चमा बोलाउन चाहन्छु र उहाँलाई जोरदार तालीका साथ स्वागत गर्छु। यस विद्यालयले मौखिक रूपमा आयोजना गरेको यस इन्टरनेसनल बकलरी प्राइमरी इयर्स प्रोग्राम ओरिएन्टेसन कार्यक्रममा विद्यालयको निमन्त्रणालाई स्वीकारेर हामी माझमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा एवं अभिभावकहरूमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यस कार्यक्रममा स्वागत यसै अन्तर्गत आज यहाँलाई आइबिटिवाइबी भनेको के हो, यसको ब्याकग्राउन्ड के हो, यसका एजेन्सिजहरू के हो भन्ने विषयमा विस्तृत जानकारी गराउन हुन म यस मञ्चमा यस माछापुच्छ्रे विद्यालयकी आइबिटिवाइबी कोअर्डिनेटर प्रेमी तामाङ म्यामलाई अगाडि मञ्चमा आएर आफ्नो प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जसै गरी तपाईँलाई थाहा नै छ आइबिआइबी भन्ने कुरा गइरहेको छ। आइबी चाहिँ के होला त? हजुरहरूलाई चाहिँ म आइबीको फुल फर्म भन्न गइरहेको छु। इट्स एन इन्टरनेसनल ब्याकग्राउन्ड अर्गनाइजेसन जुन चाहिँ नन प्रफिट अर्गनाइजेसन हो, जुनमा चाहिँ उनीहरूले चाहिँ वर्ल्डको सबै आइबी ग्रोथ स्कुलको सबै त्यहाँबाट चाहिँ फन्डिङ हुन्छ। जुन जुन संसारभरिको आइबी ग्रोथ स्कुलबाट चाहिँ उहाँले त्यहाँबाट फिज दिनुहुन्छ। त्यसमा चाहिँ यो आइबी चाहिँ 1968 स्विजरल्यान्ड भन्ने जेनेभा भन्ने स्विजरल्यान्ड ठाउँमा चाहिँ यो एस्टाब्लिस भएको थियो। हेलो तिनवटा डक्टर छ पहिलो हुन्छ ओके विद्यालयका प्राचार्य सम्पूर्ण देवपाठीजीलाई आगामी कार्यक्रम सञ्चालन गरिदिनु हुन र अझै पनि हाम्रो आइबीको फिलोसफीको विषयमा पनि विस्तृत थोरै केही जानकारी गराइदिनु हुन म सम्पूर्ण सरलाई अगाडि मञ्चमा बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। सर्वप्रथम त यहाँले हाम्रो निमन्त्रणा स्वीकार यस कार्यक्रमलाई अवलोकन गर्न आइदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यदि तपाईँहरूले यो आइबिटिवाइबी प्रोग्रामलाई जति राम्रोसँग बुझ्नुहुन्छ यहाँले याद राख्नु होला, तपाईँको बच्चाको सिकाइ त्यति नै प्रभावकारी हुन्छ। यहाँले जति कम बुझ्नुहुन्छ बच्चाको सिकाइमा पनि त्यति प्रभाव पार्न सक्छ। र तिनवटा पक्ष शिक्षकमा शिक्षिका पनि आउँछ है, म जेनरल पार्टको कुरा छु। शिक्षक, अभिभावकज्यूहरू र विद्यार्थी, यो तिनटै यो त्रिकोणात्मक सम्बन्धमा के यो सिकाइलाई पनि मद्दत पुऱ्याउँछ। त्यो भएर त्यही उद्देश्यका कारण आज हामी यस कार्यक्रमलाई आयोजना गरेका छौँ। अलिकति लामो समय लाग्न सक्छ। तपाईँ आइबी इन्टरनेसनलबाट बोलेको छ होइन, प्राइमरी इयर्स प्रोग्राम। र यो विद्यालयमा निर्माणको कारणमा चाहिँ मैले पहिला पनि भनिसकेको छु, स्कुलले कुनै प्रोग्राम एउटा ठुलो प्रोग्राम राख्ने अनि अलिकति उच्च स्कुलको लिएर त्यो खालको उद्देश्यबाट पनि त्यसो हुनसक्छ। तर हाम्रो चाहिँ विशुद्ध उद्देश्य भनेको चाहिँ अबको बच्चाहरूलाई 10-15 वर्षपछि होल पार्टीमा जाँदाखेरि चाहिँ हामीले पढिरहेको कन्टेक्स्ट र त्यही तरिकाले हामी पढाएर के उहाँहरू कम्पिटेन्ट बन्न सक्छ कि उहाँहरू अबको 15-20 वर्षपछिको संसारमा आफू कम्प्लिट गर्न सक्नुहुन्छ। मेरी भनिन्छ प्रत्येक 2 या 3 वर्षमा नलेज चेन्ज हुँदैछ। यहाँ अवगत हुनुपर्छ। प्रत्येक 2 या 3 वर्षमा हिरोज अफ क्लासरुम्स र आजको यहाँ प्रस्तुतकर्ताहरू आइबिटिवाइबीका शिक्षक साथीहरू यस मञ्चमा बोलाउन चाहन्छु र उहाँहरूलाई तालिका गरेर साथ स्वागत गरिदिनु होला प्लिज।
So here come heroes of classroom, IBTY Pacific Seconds. आजको 10 वर्षपछि 20 वर्षपछिलाई मात्रै आजीवनको लागि उहाँहरू जन्मेदेखिको उहाँहरूको जीवनको अन्तिम समयसम्म चाहिने प्रोफाइलहरूको बारेमा चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। सो यो डिस्कस गर्नुभन्दा अगाडि हजुरहरूले पनि आफूलाई पनि रिफ्लेक्ट गर्नुहोस् बिकज यो लर्नर्स प्रोफाइल चाहिँ हाम्रो लर्नर्सभित्र होइन कि हजुरहरूकोमा पनि लागु हुन्छ। सो आफूमा चाहिँ कतिको प्रोफाइल छ एट्रिब्युट छ हजुरहरूमा पनि त्यो पनि एकचोटि मनन गर्नको लागि रिक्वेस्ट गर्छु। सो मेरो भागमा परेको 4वटा लर्नर प्रोफाइल्सको बारेमा भन्नु अगाडि चाहिँ हजुरहरूले एउटा प्रश्न गर्न चाहे कुनै पनि नयाँ नौलो कुराहरू थाहा पाउनुभयो त्यसो भयो भने हजुरहरूले प्रश्न गर्नुहुन्छ के हुँदैन त? उदाहरणको लागि हामी स्कुलले लिन्न आइबी आयो भन्दाखेरि यो भनेको के हो, आयो भने के हुन्छ के हुँदैन भनेर स्कुलमै पनि कतिजना बुझ्न आउनुभयो होला, आफै पनि रिसर्च धेरैले गर्नुभयो होला हो। त्यही कुरोको लागि चाहिँ हामी हाम्रो लर्नर्सहरूमा इन्क्वायर एटिट्युड चाहिँ डेभलप गर्छौँ। मेरो भाग चाहिँ 3टा गुणहरू गरेको छ। 3टा गुण हाम्रो माथि भनिसक्नुभयो। अब म आउँदो खालको भन्छु त्यसपछि गुण चाहिँ हाम्रो किसानले एक्सप्लेन गर्नुहुन्छ। हामी अहिले होइन त्यो नलेजेबल हुनुको लागि चाहिँ हामीले बच्चाहरूलाई धेरै स्रोतहरूको दान गर्छौँ। एउटा नेपालको म्याप छ र अर्को विश्वको म्याप छ। यसबाट पनि हामीलाई थाहा हुन्छ कि हाम्रो नानी बाबुलाई भविष्यमा गएर चाहिँ लोकल टु ग्लोबल सजिलो हुन्छ, जसले गर्दा चाहिँ हाम्रो नानी बाबुहरू चाहिँ लोकल टु ग्लोबल कम्पिट हुन सक्छ। हाम्रो आइबी फिलोसफीले के भन्छ भने म हामी र सबै, जसले गर्दा चाहिँ हाम्रो नानी बाबुहरू भविष्यमा चाहिँ अरू ठाउँमा गएर चाहिँ अरूको कल्चर भाषाहरू आज म इन्टरनेसनल माइग्रेसन डिभाइड अन्तर्गत हाम्रो विद्यालयमा कसरी समावेश गरिन्छ भनेर जानकारी दिएको छु। यो इन्टरनेसनल माइग्रेसन ग्लोबल इन्गेजमेन्ट इन्टरकल्चरल अन्डरस्ट्यान्डिङ द मल्टिलिङ्गुअलिजम भनिन्छ र सुरु गर्छौँ ग्लोबल इन्गेजमेन्ट। आइबीको मूल फिलोसफी भनेको इन्डिपेन्डेन्स लर्निङ हो। उसले चाहिँ सबै चिज आफै लर्न गर्न खोज्छ र हामी बसाउनु पर्दैन। अहिले पहिला त हामी बस्थ्यौँ होइन, अहिले चाहिँ आइप्याडबाट आफै अन गर्ने कहाँ के गर्ने होइन। अनि हिजो पनि बाबा चाहिँलाई केही सिकाउँदै थियो। अनि इन्डिपेन्डेन्स लर्निङ चाहिँ आई काइन्ड अफ लाइक इट। आज चाहिँ म हजुरहरूलाई करिकुलम मोडल र क्रिएटिभ फ्रेमवर्क भनेको के हो बारेमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। आइबी भन्दा कतिपय मानिसहरूमा यो अन्तर्राष्ट्रिय पाठ्यक्रम हो भन्ने बुझेको हुनसक्छ, तर आइबीको विशेषता वा सुन्दरता भनेको एउटा फ्रेमवर्क मात्र हो जुन फ्रेमवर्कभित्र राष्ट्रिय पाठ्यक्रमले विषयहरूलाई संरचना गरेर सिकाइ गराउन सकिन्छ र आइबीले निर्धारण गरेको 6वटा थिमभित्र राष्ट्रिय पाठ्यक्रमको उद्देश्य प्राप्त गर्नका लागि समावेश गराउने विभिन्न स्टाइलहरू सब्जेक्टमा समावेश गराएको छ। अघि रमिना म्यामले भन्नुभएको जस्तै हामीलाई टिवाइपीले चाहिँ 3वटा करिकुलम दिन्छ, जसमा चाहिँ रिटन करिकुलम फर्स्टमा चाहिँ हाम्रो रिटन करिकुलम आउँछ। त्यसमा चाहिँ हामी वाट डु वी वान्ट टु लर्न, हामीले चाहिँ के सिक्न चाहन्छौँ भनेर चाहिँ रिटन करिकुलम आउँछ, जुनमा चाहिँ हामीलाई टिवाइपीले चाहिँ आइबी इलिमेन्ट्स दिएको हुन्छ र हामीले चाहिँ नेसनल करिकुलमबाट चाहिँ कन्टेन्ट्सहरू निकालेर 2टालाई समावेश गरेर चाहिँ हामी रिटन करिकुलम बनाउने गर्छौँ। र अर्को समय चाहिँ म हजुरहरूलाई यहाँ POI यानि कि प्रोग्राम अफ इन्क्वायरीको बारेमा केही कुराहरू प्रकाश पार्नको लागि आइपुगेको छु। र हामीले हेर्दछौँ यहाँ POI पनि सकेको छ अनि यसमा चाहिँ हाम्रो वार्षिक कार्ययोजना भनेर राखेको छौँ है। र योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई प्रश्न गर्न चाहन्छु, यहाँहरूमध्ये कतिजनाले चाहिँ
आजदेखि भरिको लागि चाहिँ यो कामहरू गर्छु भनेर चाहिँ निर्देश बनाउने अथवा आफ्नो योजनाहरू बनाउने गरिन्छ। यसै गरेर संसारभरि नै डिफ्रेन्ट भाषाभाषीको कल्चरको हामी व्यक्तिहरू बसोबास गर्छौँ। सो त्यो सबैको लागि नै यो ग्लोबली नै सिग्निफिकेन्ट छ। म को हो त संसारभरिको परिवार समाज यो सबैलाई नै समावेश गर्दछ यो थिमले, त्यही कारणले नै यो ग्लोबली सिग्निफिकेन्ट छ भने अर्को चाहिँ कोर कम्युनालिटिजलाई चाहिँ एज अ ह्युमन म एक ह्युमन भइसके पछाडि चाहिँ के हुनुपर्छ त भन्ने कुरा चाहिँ हाम्रो आइबिपीवाईपीको ट्रान्सडिसिप्लिनरी थिमले बुझाउँदछ। त्यही कारणले गर्दाखेरि आइबिपीवाईपीले चाहिँ ट्रान्सडिसिप्लिनरी थिमलाई इन्क्लुड गराएको छ। हुन्छ, हाम्रो नेक्स्ट डेलिगेट सुरु गर्नलाई तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहेँ। तपाईँहरूले आफ्नो विचारहरू कसरी व्यक्त गर्नुहुन्छ? Please answer me on that. How do we express our thoughts and feelings? कसरी व्यक्त गर्छौँ? विभिन्न तरिका छ। ओके, प्लिज दुईजना आन्सर दिनु होला। बोलेर, धन्यवाद म्याम। लेखेर, अर्को पेन्ट। ओके, भेरी गुड। धन्यवाद म्याम हजुरलाई हजुरको उत्तरको लागि। हुन्छ, हाम्रो अरू केही थिम छ, हाउ वी एक्सप्रेस आवरसेल्फ। हामी आफ्नो विचारहरू कसरी व्यक्त गर्छौँ? द प्लानेट, हाम्रो प्लानेट अर्थ। हजुर, हाम्रो प्लानेट अर्थमा चाहिँ हामी मानव मात्रै बस्दैनौँ, अरू विभिन्न जीवजन्तुहरू पनि हुनुहुन्छ, विभिन्न अरू अनि हाम्रो अर्थमा चाहिँ अरू विभिन्न स्रोतहरू पनि पाइन्छ र त्यो स्रोत चाहिँ हामी मानव मात्र नभएर सबै अन्य जीवजन्तुहरूमा चाहिँ कसरी विभाजन गर्ने, कसरी इक्वल डिस्ट्रिब्युसन गर्ने, त्यो विषयलाई चाहिँ हाम्रो सेयरिङ द प्लानेटले चाहिँ इन्क्वायरी गर्छ। लर्निङको एज एप्टिट्युड हुनुपर्छ नि। यस्तो छ हाम्रो 3 to 12 इयर्सको मात्रै भन्छौँ हामी ग्रेड भन्दैनौँ है। हामीले चाहिँ यस्तो 6 देखि माथि चाहिँ लोवर सेकेन्डरी जानुपर्ने भएको भएर हामीले नर्सरी चाहिँ क्लास 5 सम्म मात्रै सायद 11, 10 या कुनै 12 एज पर्छ हामी त्यसरी राखेको हो। तपाईँले 6 सम्म लान सक्नुहुन्छ तर एज हेर्नुपर्छ। सो 3 to 12 भन्दा त आइडिपिआईको चाहिँ एज एप्रोप्रिएट लर्निङ हुनु पऱ्यो नि होइन। त्यो भएर हामी कुनै पनि स्कुल 6 पनि गर्न सक्छ भने हामी चाहिँ 5 सम्म गरेको किनकि हामी 6 देखि माथि फेरि अर्को फिलोसफी सक्यो 6 to 10 त्यसरी राखेको हामीले। राम्रो प्रश्न गर्नुभयो। अरू कोही हुनुहुन्छ प्लिज? अरू पनि यहाँ यो फिल्ममा लागिराख्नु भएको छ। यसमा चाहिँ ऱ्याङ्किङ पनि गर्नुपर्दाखेरि फर्स्टदेखि 10सम्मको ऱ्याङ्किङ गर्नुपर्दाखेरि कति किसिमले आउँछ? कुन चाहिँ 1 नम्बरमा सबै इम्पोर्टेन्ट छ, 2 नम्बरमा कुन चाहिँ छ, 3 नम्बरमा कुन चाहिँ छ, हामीसँग पनि आफ्नो त भइहाल्छ। त्यही हिसाबले चाहिँ कुनै एउटा कन्क्लुजन गर्नु है कुन चाहिँ सबसे बेस्ट मोस्ट इम्पोर्टेन्ट चाहिँ कुन हुन्छ? राम्रो प्रश्न गर्नु। टी कन्सेप्ट भने के हो त भन्दाखेरि यो एउटा टुल हो। यो एउटा यस्तो यसमा यस्तो साँचोहरू छन् जसमा चाहिँ हरेक साँचोमा प्रश्नहरू हुन्छ र हाम्रो बालबालिकालाई चाहिँ त्यो प्रश्नहरूले नै त्यो प्रश्नहरू सोध्दै नै उहाँहरूले जानकारी इन्क्वायरी गर्न सक्नुहुन्छ। र दोस्रोमा किन उहाँ यसमा चाहिँ सबै प्रश्नहरू सोद्धाखेरि धेरैभन्दा धेरै उहाँहरूले जानकारी प्राप्त गर्ने, धेरैभन्दा धेरै आइडियाहरू कलेक्ट गर्न सक्नुहुन्छ जसले गर्दा चाहिँ उहाँहरूलाई अझ धेरै इन्क्वायरी गर्न र अझ धेरै जान्न मद्दत पुर्याउँछ। सो आजको हाम्रो म्यामले जस्तै भनिसक्नुभयो हाम्रो 7वटा की कन्सेप्ट फर्म, फङ्सन, कजेसन, चेन्ज, कनेक्सन, पर्सपेक्टिभ र रेस्पोन्सिबिलिटीमा। सो म 4वटाको चाहिँ हजुरलाई जानकारी दिन चाहन्छु। सो म्यामले भन्नुभएको चाहिँ फर्म, फङ्सन, कजेसनमा त आयो। सो हाम्रो अहिले केमा रहेको छ चेन्ज। सो हजुरहरूलाई अघि फर्स्टमा तपाईँलाई हाम्रो फर्स्ट प्रोफाइलमा कुरा गर्दाखेरि चेन्जको कुरामा डिबेट गरेको थियो क्लास 2 को नानीहरूले। सो त्यो कुरामा त्यो चेन्ज भनेको वाट डु यु थिङ्क? हजुरहरूलाई चेन्ज राम्रो लाग्छ कि राम्रो लाग्दैन? हजुरहरूको पनि आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ होला त्यसमा। एटिएल स्किल्स भनेको त हामीलाई थाहा नै छ है, सिपहरू भनेको स्किल्सहरू हो। एटिएल स्किल्स भनेको चाहिँ अप्रोचेस टु लर्निङ स्किल्स है। यो स्किल्स चाहिँ हाम्रो पिवाईपीले चाहिँ किन राखेको छ होला त? पिवाईपीभित्र चाहिँ स्किल्सहरू किन छ होला त भनेर बताउनको लागि म यहाँ तपाईँहरू सामु प्रस्तुत गरेको छु। ओके, इट सिम्पली रिफर्स टु मेथड अफ लर्निङ। एटिएल स्किल्स भनेका त्यस्ता स्किल्सहरू हुन् जसले चाहिँ बच्चाहरूलाई कसरी पढ्ने, कुनै कुरा कसरी सिक्ने भनेर। आजको
सक्नु हुँदैन। त्यसै कारण चाहिँ उहाँमा कम्युनिकेसन स्किलको विकास हुन अत्यन्त जरुरी रहेको छ भन्ने सोचका साथ IBPYP एजियल स्किल्स अन्तर्गत कम्युनिकेसन स्किल्सको निर्माण गरिएको हो। अब यस अन्तर्गत प्रहरीमा के कस्ता अरू स्किल्सहरू चाहिँ विकास हुन्छ त? एक्सचेन्जिङ इन्फर्मेसन, जानकारी आदान प्रदान, जसतर्फ चाहिँ लिसनिङ र स्पिकिङ पर्ने गर्दछ। उदाहरणका लागि अघि चलिरहेको यो प्रेजेन्टेसन जहाँ मसँग भएको जानकारी म हजुरहरूलाई दिँदैछु भने हजुरहरू अवलोकन गर्दै हुनुहुन्छ। त्यसरी चाहिँ हाम्रो कम्युनिकेसन बढिरहेको छ। हामी सबै लर्नर्स हौँ, चाहे स्टुडेन्ट, चाहे शिक्षक र चाहे प्यारेन्ट्स। We all are learners. That is the definition of this learner word means. अब त्यसमा चाहिँ विद्यार्थी चाहिँ फ्रन्ट लाइनमा होला, उहाँहरूलाई स्टाफ मेम्बर्स र हामी सम्पूर्ण प्यारेन्ट्सले चाहिँ हौसला, इन्फ्लुएन्स र प्रत्येक स्टेपमा सपोर्टिङ रोल खेल्नै पर्छ। So as we do that, even we will be learning. र इभन यो ट्रेनिङको क्रममा मैले पनि एउटा राम्रो अनुभव के पार्थेँ भने what is the highest moment of learning? त्यो यस्तो मोमेन्ट हो हामी क्लासरुममा डिफाइन गर्दाखेरि जहाँ टिचर चाहिँ बिस्तारै स्टुडेन्ट बन्छ र स्टुडेन्टलाई चाहिँ बिस्तारै टिचरको रोलमा हामीले चाहिँ अपग्रेड गर्न सक्छौँ। त्यो एउटा भर्चुअल मोमेन्ट इज वान अफ द बेस्ट लर्निङ मोमेन्ट भन्छ। अब अहिले यहाँको सिनारीमा देख्दाखेरि अब हामी चाहिँ यो टिचिङ लर्निङमा 3टा स्टेक होल्डर भइरहेको छ, प्यारेन्ट्स, टिचर्स एन्ड स्टुडेन्ट। बालबालिकाहरूले विभिन्न विषयमा धेरै कुराहरू सिक्नु भएको हुन्छ। यी सबै कुराहरूलाई आफ्नो दैनिक जीवनमा उतार्ने टेकिङ एक्सन हो। जस्तै हजुरहरूले याद गर्न सक्नुहुन्छ चुज एन्ड रिप्लेस, यो एउटा चाहिँ साइकल हो। एक्सनको चाहिँ ठुलो भूमिका पनि छ यसमा चाहिँ। यो चाहिँ हरदम घुमिरहेको एउटा चक्र जस्तै पनि हो। जस्तै बालबालिकाहरूले चाहिँ चुज अगाडि आउनुपर्छ, रिप्लेस अगाडि आउनुपर्छ, एक्ट अगाडि आउनुपर्छ भन्ने हुँदैन। इट्स पेसेन्ट ट्रान्सडिसिप्लिनरी। टिडी थिङ त हजुरहरू अघिदेखि नै एकदमै अघिकै हुनुभयो होला। कति पेरेन्ट्सहरू त एकदमै मजाले सबै टिडी थिङ दिनुभएको थियो। सो टिडी थिङमा बेस सपोज हामीले चाहिँ भर्खर गरेको वेट वी आर इन एसियन टाइममा चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ हाम्रो क्लास 3 को एउटा के लेख्यौँ भन्दा चाहिँ माई रिजन इज टु डिफरेन्ट च्यालेन्जेस एन्ड अपर्च्युनिटिज भनेर थियो। सो बसाइसराई गर्दाखेरि चाहिँ के छन् यसका च्यालेन्जेसहरू, च्यालेन्जेस र अपर्च्युनिटिजहरूलाई चाहिँ बच्चाले कसरी बुझ्नुहुन्छ त? सो हामीले चाहिँ हाम्रो स्कुलमा हाम्रो यो IBPYP इन्क्वायरी साइकल क्याट मोडको इन्क्वायरी साइकल युज गर्छौँ। यसमा चाहिँ 6वटा पेजेसहरू छ, युनिटिङ, फाइन्डिङ आउट, सर्टिङ आउट, गोइङ फर्दर, मेकिङ कन्क्लुजन एन्ड टेकिङ एक्सन। हजुरहरूले तपाईँ सोच्दै हुनुहुन्छ र किन त इन्क्वायरी साइकल, यो इन्क्वायरी साइकल किन जरुरी छ भनेर। सो इन्क्वायरी साइकलबाट जब हामी हरेक डिफ्रेन्ट पेजबाट बुझिरहन्छौँ उहाँहरूको त्यो टपिकमा चाहिँ अझै इनडेप्थ नलेज, अझै उहाँको नलेजबाट स्काफोल्ड हुँदै अझै उहाँको नलेजमा इन्हान्स हुँदै जान्छ। सो फर्स्ट पेज रहेको छ ट्युनिङ। वाट डु आई नो अबाउट दिस टपिक? म चाहिँ अर्को तेस्रो करिकुलम है, द असेस्ट करिकुलम भन्छ यसको बारेमा सुरु जानकारी दिन चाहन्छु। यहाँ चाहिँ हामी के चाहिँ सिक्छौँ भन्दाखेरि हाउ विल वी नो द्याट वाट वी हेभ लर्न है। अब तपाईँहरू युट्युबको बारेमा बुझ्नुभयो, जज करिकुलमको बारेमा बुझ्नुभयो। अब एसएसमा चाहिँ हामी के गर्छौँ भन्दा यो चाहिँ मूल्याङ्कन हो। अब उनीहरू कसरी बुझ्यो त भनेर चेक गर्ने यो चाहिँ बिग्रिँदै जान्छ। त्यही भएर तपाईँहरूको तर्फबाट चाहिँ बच्चालाई निष्ठ भनेर कसरी बनाउन सक्नुहुन्छ होला? 1 मिनेटमा कसरी सुझाव छ? निष्ठ बन भन्ने प्रिन्सिपल भन्ने एक्टिभिटी कसरी सिकाउन सक्नुहुन्छ होला? घरमा संस्कार त घरमा लिएर आउँछ नि, घरबाट लिएर आउने संस्कार को रिक्स दिन चाहनुहुन्छ? 3टा कारणले सोध्दैन है क्वेसन। एउटा अल्छी लागेर, एउटा लाज लागेर, अर्को चाहिँ थाहा भएर। अब वास्तवमा म आफैले पनि धेरै कुरा सिकेँ। प्रोग्रेसिभ एजुकेसनमा जान्दछु भनेर मैले आफूलाई भन्ने गर्थेँ। तर यति धेरै आइडीको कहिलेसम्म मैले आइडी एजुकेसन करिब 2011मा पहिलो आइडी एजुकेसनको इन्टरनेसनल ब्याकलरेटको बारेमा मैले सुनेको। त्यस पछाडि चाहिँ त्यसको वेबसाइटहरू अध्ययन गर्दै र म योभन्दा अगाडि चाहिँ एसोसिएट भएको संस्थामा आइडी प्रोग्रामहरू ल्याउने भनेर
भनेर त्यसमा धेरै होमवर्क गर्ने क्रममा ट्रेनिङहरू पनि लिए। तर इम्प्लिमेन्टेसन फेजमा हामी पुगेनौँ। र यसलाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने र अथराइज गर्ने एन्ड क्यान्डिडेटको रूपमा मात्र रह्यौँ र हामीले त्यो कार्यक्रम पनि ल्यायौँ र ल्याएनौँ। त्यो नल्याएको कारणले गर्दाखेरि आज चाहिँ हाम्रो शिक्षकज्यूहरूले जसरी प्रस्तुत गर्नुभयो त्यति धेरै मलाई जानकारी थिएन र आजको यो कार्यक्रम मार्फत आज अझ आफूलाई बढी शिक्षित गर्ने मौका पाएँ। त्यसकारण सम्पूर्ण अभिभावकज्यूहरूको तर्फबाट उहाँहरूलाई मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। प्रस्तुत गर्न गइरहेको थियो। राष्ट्रिय पाठ्यक्रमले चुनेका तहका उद्देश्यहरूलाई नै हाम्रो विद्यालयले शिक्षक सिकाइ गराउन समावेश गर्दै आइरहेको छ। यसै क्रममा अहिले हामीले आइपीको पाठ्यक्रम अनुसार आइपीको थीम अनुसार हामी सबैजना सहजकर्ताहरू मिलेर केन्द्रीय अवधारणा बनाउँछौँ र त्यो केन्द्रीय अवधारणा बनाइसकेपछि जिल्ला शिक्षकहरू हामीले विभिन्न पाठ्यपुस्तक र इन्टरनेटको माध्यमद्वारा हामीले शिक्षण सिकाइका कार्यक्रमहरू गर्छौँ। हामी नेपाली विषयमा राष्ट्रिय पाठ्यक्रममा गरिने क्रियाकलापहरू भने पढाइ सिकभित्र गरिने क्रियाकलापलाई पढाइ सिक भन्दा तपाईँलाई लान सक्छ। लिखित शान्तिलाई सरस्वती पढ्न सक्ने, शुद्धसँग पढ्न सक्ने, गलतीसँग पढ्न सक्ने, स्पष्टसँग पढ्न सक्ने हुन्छ। यसमा मैले धेरै कुरा होइन नानीहरूको उमेरअनुसार पढ्दाखेरि शब्दहरू स्पष्ट उच्चारण गर्न अवश्य सकिन्छ। किनभने कुनै पनि चिजहरू कक्षा कोठामा देखाइसकेपछि नानी बाबुहरूको मनमा अनेक थरीका विचारहरू आउँछ। जुन तहका नानी बाबुहरू हुनुहुन्छ त्यही तह अनुसार उहाँहरूले आफ्नो मनमा त्यो विषयवस्तु जे देखायो त्यसभित्र अनेक प्रकारका विचारहरू आउँछ। ती विचारहरूलाई मौखिक रूपमा व्यक्त गर्नुभयो भने त्यो बोलाइ सिकाउन पर्दछ भने त्यही कुरालाई लेखाइमा व्यक्त गर्नुभयो भने लेखाइ सिकाउन पर्दछ। र हेराइ सिकभित्र चाहिँ दुइटै सिकलाई हामीले लेखाइलाई पनि बोलाइलाई पनि प्रस्तुत गर्न सक्छौँ। किन्डरगार्टनमा हामीले चाहिँ परिचय साथी र अरू विषयहरूलाई चाहिँ आइडिपी बाहेक अरू विषयहरूलाई कहाँसम्म बेस गरेर गर्नुपर्छ भन्नेबारे छोटो जानकारी चाहिँ दिइरहेको छु। जस्तै मेरो सबभन्दा साथीहरू सक्नुभयो करिकुलम चाहिँ आइडीको ट्रेन गर्न चाहिँ हामीले राष्ट्रिय करिकुलम हालेर गर्छ। त्यसले हाम्रो अगाडि चाहिँ क्लास आज शनिबारको दिन बिदाको दिनलाई पनि बिदा युज नगरेर यो माछापुच्छ्रे स्कुलले निमन्त्रणा गरेको कार्यक्रमलाई उच्च सम्मानका साथ हजुरहरूले आइदिनु भएकोमा धेरै धेरै धन्यवादका साथ हृदयदेखि नै अभिवादन गर्न चाहन्छु। र एउटा कुरा के हो भन्दाखेरि अहिले जुन टिचिङ लर्निङ हाम्रो देशमा जुन चलिराखेको छ, चाहे कम्युनिटी स्कुल होस् चाहे प्राइभेट स्कुल हो, त्यो टिचिङ लर्निङले भोलि 15-20 वर्षपछि जो उत्पादन अहिले पढिराखेको बच्चाले भोलि कसरी फेस गर्न सक्छ त? आज संसार गाउँ भइसकेको अवस्था छ। हाम्रा बच्चाहरू अधिकांश हाम्रा देशमा पढ्ने जुन एजुकेसन सिस्टम छ कुन अवस्थामा छ यो चाहिँ कसैलाई बुझेको अवस्था छैन, सबैले बुझ्नु भएको छ। र हामीले के भन्ने गर्यौँ भन्दाखेरि कस्तो करिकुलम कस्तो स्कुल खोल्ने भनेर व्यापक रूपमा अध्ययन गरेर यो माछापुच्छ्रे स्कुल हामीले खोलेका छौँ। हामीले नेपाली इन्भाइरोमेन्टमा नेपाली कल्चरलाई आत्मसात गरी विश्वस्तरीय एजुकेसन कसरी दिने त? हामीले क्रिटिकल एन्ड क्रिएटिभ थिङ्कर कसरी बनाउने, प्लानर कसरी बनाउने, भिजनरी म्यान कसरी बनाउने, रिस्क टेकर कसरी बनाउने, यी सब कुराहरू कसरी गर्न सकिन्छ त भन्दाखेरि हामी यसमा धेरै यो प्रोग्रेसिभ टिचिङ लर्निङ गरेका धेरै विद्वानहरू साथीहरूसँग मेरो चाहिँ होमवर्क एक्सर्साइज भएर हामीले आइबी फ्रेमवर्कलाई फलो गरेर अगाडि बढ्नुपर्छ भनेर त्यो मान्यताका साथ हामीले माछापुच्छ्रे स्कुल खोल्यौँ। सबै प्यारेन्ट्सहरूको मेलमा पठाइदिन्छौँ, हजुरहरूले राम्रोसँग अध्ययन गर्नु होला र
विद्यार्थीलाई हेल्प गर्नु होला, स्कुललाई इन्करेज गर्नु होला। हामी अगाडि बढ्छौँ, हामीलाई चाहिँ डिस्करेज नहुन दिनु होला, हामीलाई पिठी थपथपाउनुहोस्, हामी अगाडि बढ्न एकदम तुमताम तयार छौँ। र हामी हजुरहरूको बच्चालाई जुन आशा विश्वासका साथ हजुरले जुन दिनुभएको छ त्यसलाई विश्वासलाई अलिकति पनि डगमगाइने हामी दिनेवाला छैन। र यति भन्दै म आफ्नो 2 शब्द भन्दै टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।